कुरा आ, आ, के कुराहरू छ एकदम संक्षिप्तमा मान्य सदस्य श्री सुशीला थिङलाई कुरा राखिदिनुको लागि म अनुरोध गर्छु सामान्यज्यू विगत केही दिनदेखि यस सदनमा विवादास्पद मन्त्रीहरूको विषयमा धेरै कुरा उठेको कुरा रेकर्डेड छ र जो जुन कुरामा सामान्यज्यूबाट रुलिङ भएको कुरा पनि सबैलाई अवगत छ अनि यस सम्मानित सदनमा सरकारको पक्षबाट सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो विवादास्पद मन्त्रीहरूलाई केही कारवाही गरेको सेन्समा के भन्नुभयो भन्दाखेरि उहाँले हामीले त्यो सम्बन्धित कुरालाई सम्बोधन गरेर आएका छौँ भनेर भन्नुभयो मलाई के लाग्यो भन्दाखेरि उहाँले सम्बोधन कस्तो ठाउँमा गर्नुभयो उहाँकै शब्दमा म सम्झिन चाहन्छु उथल पुथल गरेर ल्याउनु भएछ साँच्चीकै राम्रो कुरा ल्याउनु भएछ उहाँले क्लिन चिट पाएका मन्त्रीहरू कसरी ल्याउनु भएछ भन्दाखेरि सहकारी ठगीमा जोडेका पोखरा महानगरपालिकाले चाहिँ प्रतिवेदन दिएर अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ यो कुरामा म विशेष सम्मान्यजीलाई धन्यवाद दिन चाहन्छु अर्को कुरा म फेरि के पनि जोड्न चाहन्छु भन्दाखेरि के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीजीलाई सेल्युट गर्दै अनुसन्धानमा आफ्नो मुद्दामा आफैलाई दोषी हो भन्ने चाहिँ ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला यो सम्मानित प्रधानमन्त्रीजीलाई जवाब दिने कि नदिने यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु र अर्को कुरा म यसैमा के थप गर्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूले कसरी उथल पुथल गरेर ल्याउनु भएछ भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा एक सय छ्याहत्तरमा के भनिएको छ भन्दाखेरि स्वार्थ बाजिने मुद्दामा न्यायाधीशले फैसला गर्न मिल्दैन भनेर व्यवस्था गरिएको छ उहाँले ठ्याक्कै आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउने व्यवस्था हुने गरी उथल पुथल कानुनमै उथल पुथल हुने गरी गृहमन्त्री बनाएर ल्याउनु भएछ त्यसकारण यसको जवाब कसले दिने हो म सम्मानित सदनमा प्रश्न गर्न चाहन्छु त्यसै गरी अर्को प्रश्न पनि म के जोड्न चाहन्छु भन्दाखेरि तत्कालीन उप राष्ट्रपति नन्दकिशोर पुनको सचिवालय पनि सुन तस्करीमा जोडेको कुराहरू आएको छ यो विषयहरूमा कसरी जाने हो यो विषयहरूमा निराकरण नभएसम्म अबको सदनहरू त्यति सहजै चल्छ भन्ने अनुमान नगर्दिन हुन पनि बिन्ती गर्दै म बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल <ण्यारी>